राजनीति तपाईको कमाएर खाने भाँडो होइन र हामीहरूले राजा ज्ञानेन्द्रले पनि व्यवसाय गर्नुहुन्थ्यो। उहाँ एउटा राजाको छोरा हुनुहुन्थ्यो। व्यवसाय गरेर काम गरेर खानुपर्छ भन्ने मान्यता राजा ज्ञानेन्द्र शाहको पनि छ। 12 पुस्ता चाहिँ राजा भएको फ्यामिलीको भन्दा चाहिँ हिजो अस्ति निस्केका भुइँफुट्टाहरू चाहिँ डलरपतिहरू भएर भटाभट निस्किरहेका छन्। कम्मल उडेर घिउ खाएका छन्। समाजवादी हुँ भनेका छन्। तपाईँको चाहिँ सर्वहाराको नाटक दिएका छन्। वर्ग सङ्घर्षका कुरा गरेका छन्। मुठ्ठीभर नेताहरू खरबपति अरबपति भएको छन्। राजाको हातमा सत्ता ल्याइदिनु पनि भएको थियो मान्नुहुन्छ? होइन सुन्नुहोस् न, त्यो छिमेकी हो, त्यो शक्तिशाली देश हो। अन्त आज फेरि गणतन्त्र चाहिँ भारतले ल्याएको के भनेर विरोध जनाउँछ। मलाई हो त गणतन्त्र ल्याएर सुन्नुहोस् न, विरोध यस कारण गरेको हो कि गणतन्त्रले यो देशको रक्षा गर्यो कि नोक्सान गर्यो। तर राजाले सेनाले धोका दिएको कुरा त अर्जुन गेवालले आफ्नो पुस्तकमा लेखेका छन्। उसले लेखेका छन्। तर म यसलाई यो शब्द प्रयोग गर्नुभन्दा पनि तत्कालीन सेनापतिले चाहिँ राजाको पक्षमा अथवा राष्ट्रियताको पक्षमा चाहिँ म चाहिँ अडान लिएको हुन्छु। सेनाहरू भन्ने पनि तपाईँको चाहिँ जनताको चाहना बमोजिम चल्न उनीहरू बाध्य हुन्छन्। यदि जनचाहना अनुसार चल्दैनन् भने त्यस्ता चाहिँ सेनापतिहरू जो अनैतिक साँठगाँठ गर्छन् तिनीहरू पतन हुन्छ। सेना ल्यायो भने त फेरि राजा ज्ञानेन्द्र सत्तामा आउँछन् भन्छन्। त्यो स्वाभाविक हो, नेपालको परम्परा हो। त्यस्ता खालका चाहिँ नाराहरू प्रयोग गर्छन्। जस नेपाललाई अमेरिका बनाइन्छन्। अब हामीमा चाहिँ त्यो डाइजेस्ट हुँदैन। जस तिनीहरूले नेपाललाई अमेरिका बनाइन्छन्। मेरो प्रश्न त्यो होइन, त्यो हामीका डाइजेस्ट हुँदैन। अमेरिकाको आन्दोलन हेरेर म त्यसको कपी भनौँ त्यसलाई, म त्यसको समर्थनमा छैन। शेखरजी स्वागत छ यहाँलाई PNB.com मा। धन्यवाद। के छ यो इनफ इज इनफले त तपाईँहरूको अभियानलाई तपाईँहरूको आन्दोलनलाई तुल्याएको छ त? हामी त खुसी छौँ कि हामीले अब दलको झन्डामा होइन, अब सबै नेपालीहरू राष्ट्रिय झन्डामा गोलबद्ध हुनुपर्छ भनेर जो हामीले भन्दै आइरहेका छौँ र हिजो इनफ इज इनफले पनि त्यही राष्ट्रिय झन्डामै गोलबद्ध भएको हुनाले हामीले त्यो हाम्रो मुद्दा त अझै प्रखर रूपमा अगाडि आयो भने ठानेका छौँ। त्यसो होला र हो त हामीले चाहिँ वास्तविक मुद्दाहरू उठाएका हौँ। देशको राष्ट्रको स्वार्थका मुद्दाहरू चाहिँ हाम्रा मुद्दा हुन् र उनीहरूले पनि राष्ट्रकै मुद्दा उठाएको हुनाले हामी उनीहरूसँग खुसी छौँ। राजा हो देशको चौथो भन न त। राजा स्वयंले त्यसो नभन्नुहोस्। तपाईँ देशलाई आवश्यकता पर्दाखेरि आउने हो। राजाको लागि चाहिँ राजा आउने होइन कि देशको लागि, राष्ट्रको लागि, नेपालीको लागि आउने हो। त्यसकारण चाहिँ सबै राजावादीहरूबाटै गाइडेड हो त्यो इनफ इज इनफ भन्ने ज्ञान होइन। अब त्यो त सामाजिक सञ्जालबाट आएको हो। म पनि त्यसमा सदस्य छु। म सदस्य हुँदाखेरि 1.25 लाख पुगेको थियो। 6औँ दिन भएको थिएँ म। र त्यो चाहिँ सामाजिक सञ्जालका अहिलेका पढे लेखेका, देश दुनियाँ चिनेका र झुक्याउन नसक्ने एउटा चाहिँ जानकारहरूको चाहिँ त्यो समूह हो। त्यसकारण चाहिँ त्यसले जति पनि मुद्दाहरू, जति पनि नाराहरू त्यहाँ देखियो ती राष्ट्रका ज्वलन्त मुद्दाहरू थिए। त्यसकारण चाहिँ हामीलाई उनीहरूको कामको चाहिँ हामी प्रशंसा गर्दछौँ। तर सिमानाको विषय उठान भएन, MCCको विषय उठान भएन भनेर आलोचना भयो नि त सर। त्यो चाहिँ तपाईँको चाहिँ सत्ताधारीहरूले लगाएको आरोप हो र केही भुइँफुट्टाहरूले पनि यस्ता आरोप लगाइरहेका छन्। त्यहाँ तपाईँहरू आफै MCCको विरोध गरिरहनु भएको थियो। MCCको लागि, सिमानाको लागि पक्राउ पर्नु भएको व्यक्ति तपाईँ त्यसो भन्न कहाँ मिल्छ? ठिक हो। उनीहरू चाहिँ सामाजिक सञ्जालबाट आएका हुनाले सबै मुद्दा चाहिँ उनीहरूले समेट्न सकेनन् होला। तर त्यहाँ MCCको एउटा दुईवटा चाहिँ तपाईँको चाहिँ ब्यानरहरू थियो। त्यो चाहिँ बहुसङ्ख्यक ब्यानरहरू MCCको पक्षमा थिएन होला, तर एउटा दुईवटा ब्यानर त्यहाँ थियो। र मेरो जहाँसम्म सामाजिक सञ्जालभित्र उहाँहरूसँग जुन कुराहरू भइरहेको छ, अबको चाहिँ तपाईँको चाहिँ आन्दोलनमा चाहिँ ती ब्यानरहरू, MCCको ब्यानरहरू हामी अग्रपन्थीमा राख्छौँ भनेर उनीहरूले भनेकै छन्। तपाईँहरूलाई त दुःख लाग्नु पर्ने, तपाईँहरूको झन् रोजीरोटी खोसिनु भयो। होइन हेर्नुहोस्, हामीहरूले त आफ्नो लागि काम गरेकै होइनौँ। हामीहरू पनि के अभियन्ताहरूको त रोजीरोटी खोसिनु भयो नि त। स्वतः रूपमा युवाहरू आन्दोलनमा उत्रिदियो भने त युवाहरूको रोजीरोटी गुम्ने भएन। होइन, देशभक्त राष्ट्रवादी हो भने
हामीले निजी मुद्दाहरू निजी स्वार्थ त्यागेर राष्ट्रिय स्वार्थमा काम गर्नुपर्छ। देश मात्रै भनेर खान पुग्छ त सर, काम गर्नु पर्यो नि। यहाँ त कामै नगरिकन अभियान मात्रै गरेर खानेवालाहरू छैन। त्यो त धन्दावाला भए, तर चाहिँ आफ्नो काम त गर्नुपर्छ। तिनका रोजीरोटी त खोज्ने हामीले त हिजोदेखि नै राजनीति कमाउको धन्दा नगर, राजनीतिलाई अपराधीकरण नगर्नुहोस् र राजनीति चाहिँ कमाएर खाने भाँडो होइन, यसलाई नबनाऊ भन्ने विरुद्धमै हामी छौँ। त्यस कारण जसले बनाएको छ त्यसको पक्षमा हामी छैनौँ र राजनीति चाहिँ देशको लागि हुनुपर्छ, माटोको लागि हुनुपर्छ। अभियन्ताहरूले यो अभियान होइन के को नाममा यसलाई कमाउ खाने भाँडो, त्यही त धेरै भुइँफुट्टाहरू चाहिँ कमाइ खाने भाँडो होइन बनाछन्। त त्यो किसिमको चाहिँ मान्छेहरूलाई चाहिँ जनताले चिनिरहेछन्। जनताले चाहिँ को ठिक को बेठिक, कसले राम्रो मुद्दा उठाइरहेको छ, कसले सिन्सियरली काम गरिरहेको छ, कसले आफ्नो चाहिँ तपाईँको चाहिँ व्यवसाय गरेर चाहिँ राजनीतिमा समयको दिएको छ, त्यो हेर्नुपर्ने हुन्छ। जो केही पनि नगर्ने राजनीति नै कमाउने ठाउँ हो भनेर थालेर आएको छन् भने त्यो चाहिँ अहिलेको सत्ता र ती चाहिँ अभियानकर्ताहरूमा केही फरक रहेन। तिनीहरूले भोलि गएर राजनीतिलाई अपराधीकरणै बनाउँछन्। त्यसकारण चाहिँ हाम्रो सधैँ हामीहरूको चाहिँ जोड जहिले पनि के रह्यो भने राजनीति तपाईँको कमाएर खाने भाँडो होइन। र हामीहरूले राजा ज्ञानेन्द्रले पनि व्यवसाय गर्नुहुन्थ्यो, उहाँ एउटा राजाको छोरा हुनुहुन्थ्यो। व्यवसाय गरेर काम गरेर खानुपर्छ भन्ने मान्यता राजा ज्ञानेन्द्र शाहको पनि छ र उहाँ नेपालको सबभन्दा फियर चाहिँ तपाईँको ट्याक्स पेयर हो। आज चाहिँ कर विभाग, कर कार्यालय, तपाईँहरूले कर प्रशासन गरेर तपाईँ बुझ्न सक्नुहुन्छ उहाँको संस्थानहरूले, उहाँका व्यापारिक चाहिँ तपाईँको चाहिँ संस्थाहरूले चाहिँ सबभन्दा राम्रो चाहिँ फेयर चाहिँ बिजनेस गरेको छ भनेर चाहिँ कर प्रशासनले अब त्यो भनिरहेको जे भने पनि भयो होइन। अब अस्ति देखिहाल्नुभयो 12 पुस्ता चाहिँ राजा भएको फ्यामिलीको भन्दा चाहिँ हिजो अस्ति निस्केका भुइँफुट्टाहरू चाहिँ डलरपतिहरू भएर भटाभट निस्किरहेका छन्। अब त्यो देखिरहनु भएकै छ नि। यो बालुवाटारको आन्दोलनले तपाईँहरू जस्तो अभियन्ताहरूको गालामा अलिक दरिलो झापड हाने जस्तो लाग्दैन? होइन, म त त्यो अभियानको चाहिँ समर्थक हुँ र त्यस्तो खालको अभियान निस्किनुपर्छ। हाम्रो मान्यता के हो भने एउटा भनाइ छ नि, तपाईँको चाहिँ यदि तपाईँ राजनीतिमा चाख दिनुहुन्न, तपाईँ राजनीतिलाई चाहिँ तपाईँले चाहिँ ध्यान दिनुहुन्न भने अयोग्यहरूले तपाईँमाथि शासन गर्छन्। त्यसकारण यदि तपाईँ म विमति जनाउँदिनँ, त्यसमा म पनि मैले भन्नु खोजेको कुरा के हो भने नि, तपाईँहरू सधैँ चिच्याइरहनुहुन्छ, अभियान चलाउनुहुन्छ, आन्दोलन गर्नुहुन्छ, हिरो जन्माउनुहुन्छ, तर यहाँ त बिना हिरो बिना चिच्याइ एउटा मौन प्रदर्शनले ठुलो विद्रोहको सिर्जना त गर्यो। त्यो राम्रो कुरो हो, त्यो चाहिँ राजनीतिमा आएको सुधार हो। ती शिक्षित, मैले तपाईँलाई अघि नै भनिसकेँ, ती शिक्षित जानकार र आजको देश दुनियाँ देखेका मान्छे भावनाले उनीहरूले राजनीतिलाई सभ्य बनाउँदैछन्। त्यसको म प्रशंसक हुँ। अब के झुटका खेती गर्नेहरूलाई पनि युवाहरू जाग्यो भने त लखेट्छन् भन्ने डर लाग्छ भन्छ। हो, बजारमा एक थरी तपाईँको ड्रामा गर्ने, अनेक गर्ने, तपाईँको चाहिँ जुन एउटा चाहिँ राजनीतिलाई पेसाको रूपमा चाहिँ तपाईँको चाहिँ रूपमा लाने मान्छेहरू थिए, त्यसलाई चाहिँ दरिलो थप्पड हो। तर हामी त आह्वान गरेका थियौँ कि देशका शिक्षितहरू, युवकहरू, तपाईँको दक्षहरू, योग्यहरू राजनीतिमा आउनुपर्छ र देशको चाहिँ तपाईँको वास्तविक समस्याहरूलाई उजागर गरेर त्यसलाई हल गरेर लाग्नुपर्छ भनेर चाहिँ हाम्रो मागै थियो, आह्वानै थियो। उहाँहरू आउनुभयो, यो हाम्रो देशको लागि चाहिँ ज्यादै ठुलो सौभाग्य हो। तपाईँहरूकै केही अभियानका व्यक्तिहरू एकदमै झुटको राजनीति बेसी गर्नुहुन्छ कि? हो, जो झुटको राजनीति गर्छन्, जो समाजबाट चाहिँ तिरस्कृत हुन्छन्, उनीहरू तिरस्कृत हुन्छन्। त्यसकारण चाहिँ हामी चाहिँ जहिले पनि सभ्य र सुसंस्कृत राजनीतिको पक्षमा छौँ र तपाईँको चाहिँ सबै राजनीतिले फेयर गेम भइदियोस् भनेर तपाईँको आन्दोलन गर्ने मान्छेले नै झुटको राजनीति गर्नुभयो भने त जनताले कसलाई विश्वास गर्ला र? त्यो त ठिक हो, त्यो त गर्नु हुँदैन। झुटको राजनीति गर्नु हुँदैन। झुटको खेती धेरै भयो नेपालमा, धेरै ठुलो भ्रमहरू के बाद भनेका छन्, कम्बल उडेर घिउ खाएका छन्, समाजवादी हुँ भनेका छन्, तपाईँको चाहिँ सर्वहाराको नाटक दिएका छन्, वर्ग सङ्घर्षका कुरा गरेका छन्, मुठ्ठीभर नेताहरू खरबपति अरबपति भएको छन्। यो विकृतिको अन्त्य हुनुपर्छ। त्यस कारण सिस्टम तपाईँको चाहिँ बलियो सिस्टम एकदमै तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ नागरिकलाई फाइदा हुने, देशलाई फाइदा हुने एउटा चाहिँ फेयर सिस्टम चाहिँ डेभलप गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अब यो केही तपाईँहरूकै अभियन्ताहरूको म कुराहरू उठाउँछु। 12 बुधेमा कालापानी, लिपुलेक, लिम्पियाधुरा बेचियो भन्नुहुन्छ, यो झुटको राजनीति हो जस्तो लाग्छ? लाग्दैन तपाईँलाई? होइन, यस्तो
हामीले भनेको कुरो के हो भने 12 बुँदेको सहमति जुन दिल्लीमा गरे त्यसले हाम्रो नेपालमा हाम्रो निर्णय हामीले गर्ने पावर सेन्टर त्यहाँ पुग्यो। त्यहाँ गर्नाले के भयो त भन्दाखेरि उनीहरूलाई मालिक बनाए यी नेताहरू, यी शेरबहादुर, यी ओली, यी गिरिजाप्रसादहरू चाहिँ दासका रूपमा दलालका रूपमा परिणत भए। यसले गर्दाखेरि उनीहरूको स्वार्थ चाहिँ तपाईँको चाहिँ पुरा हुने भयो। आज तपाईँको चाहिँ हिजो त भारतले 12 बुँदेभन्दा अगाडि त यो हाम्रो चाहिँ नक्साभित्र पर्छ, यो हाम्रो सम्पर्क हो, यो हाम्रो हो भन्न सकेको थिएन नि। तर आज भन्न सकिरहेको छन्। र इतिहास कोट्याएर हेर्ने हो भने त 7 सालमा राजा त्रिभुवनले आत्मसमर्पण गरेपछि नै यसको सिलसिला सुरु भएको छ नि त। त्यति बेला पनि त भारतले ल्याइदिया हो। त्यतिखेर राणाहरू भारतले ल्याइदिया हो कि होइन? राणा हो नि, भारत सुन्नु न, प्रजातन्त्र भारतले ल्याइदिया हो। राणाको हातबाट सत्ता र हामी सुन्नु, हामीले के बुझ्नुपर्छ भने कुनै पनि निर्णयहरू राष्ट्रिय स्वार्थमा भएन। यदि कुनै निर्णयले राष्ट्रिय स्वार्थलाई फाइदा गरेको छ, देश बेचिन त्यति बेलादेखि नै सुरु त भयो नि। कसरी? 7 सालमा जब राजा त्रिभुवनले, सुन्नु, 7 सालमा राजा त्रिभुवनको अवस्था के थियो? सारा शक्ति त राणाहरूको हातमा थियो। राजा त्रिभुवनको हातमा के थियो र? यो देशमा चियाएर हेर्न सक्ने कोही थिएन नि। कस्तो कस्तो कस्तो? यो देशमा चियाएर हेर्न सक्ने कोही थिएन नि। त अहिले पनि त तपाईँको यी दलाल नेताहरू गएर चियाए। राजा महेन्द्रले त कमजोरलाई सुधारेर ल्याएका थिए। सुरुवात त त्यहाँबाट लिन सकिन्छ होइन, राजा त्यो बेलामा कमजोर थिए। राजा कमजोर भएको हुनाले राजामाथि अत्याचार, राणाहरूको चाहिँ तपाईँको चाहिँ जहानिया शासनको भिगभिगी थियो, एउटा अन्धकार युगमा राखेका थिए। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा खुला संसार, एउटा चाहिँ प्रजातन्त्र चाहिँ हुनुपर्छ भन्ने मान्यतामा चाहिँ राजा त्रिभुवन थिए भने त्यसले प्रजातन्त्र ल्यायो। तर सँगसँगै जुन किसिमको खराबीहरू चाहिँ कङ्ग्रेसको पार्टीको सरकारले चाहिँ ल्यायो त्यसको विरुद्धमा त राजा महेन्द्रले राम्रै काम गरेका छन्। राष्ट्रियतालाई सवार्नलाई, मतलब राष्ट्रियतालाई चाहिँ सम्वर्धन गर्नलाई त उहाँको ठुलो योगदान छ। जे होस्, राजाको हातमा सत्ता ल्याइदिनु पनि भारतै हो नि, मान्नुहुन्छ नि? होइन, सुन्नुहोस् न, त्यो छिमेकी हो, त्यो शक्तिशाली देश हो। अनि तर आज फेरि गणतन्त्र चाहिँ भारतले ल्याइदिएको के भनेर विरोध जनाउँछ। मलाई हो त, गणतन्त्र ल्याएर सुन्नुहोस् न, विरोध यस कारण गरेको हो कि गणतन्त्रले यो देशको रक्षा गर्यो कि नोक्सान गर्यो, बुझ्नुभयो? नेपाल राष्ट्रलाई फाइदा गर्यो कि बेफाइदा गर्यो, त्यो अन्दाजमा कुरा गर्न पऱ्यो नि, मूल्याङ्कन गर्न पऱ्यो नि। कि गणतन्त्रले चाहिँ हाम्रो रक्षा हुन सकेन। आज तपाईँको हरेक निर्णयहरू दिल्लीमा गएर चाहिँ मुख ताक्न पर्ने भयो, उनीहरूलाई सोध्न पर्ने भयो, उनीहरूको दलाली गर्न पर्ने भयो। होइन, हिजो त्यसलाई सुधार गर्ने राम्रो गर्नुपर्ने हाम्रो काम हो कि फेरि त्यस्तै हिजोकै भन्दा पनि अझ बढी गर्न जाने त? प्रश्न यो हो नि त। त्यति बेलाको प्रकाशित केही लेखहरू मैले अस्ति पढ्ने मौका पाएको थिएँ। भारतको सेना जबरजस्ती नेपालमा आउँदा पनि हामीले बोलायौँ भनेर नेपालले छाप्नु परेको थियो। त्यो त 8 सालमा मातृका प्रसाद कोइराला तपाईँको चाहिँ काङ्ग्रेस पार्टीका अध्यक्ष थिए, तत्कालीन अध्यक्ष प्रधानमन्त्री थिए। उसले क्याबिनेट निर्णय गरे, भारतले जबरजस्ती गरिराख्यो भने त तपाईँको पृथ्वीनारायण शाहको पालादेखि नै हामी त लडेर बसेका हो भारतसँग। योभन्दा अघिल्लो अन्तर्वार्तामा तपाईँले मलाई देश सेनाको हातमा दिनुपर्छ भनेर बोल्नुभएको थियो। हो, अब अहिले आन्दोलन पनि चलिरहेको छ, के छ देश सेनाले जिम्मा लिन्छ? अब के छ भन्नु होला भने यो कुन प्रश्नमा आएको हो भने कङ्ग्रेस एउटा सङ्गठित शक्ति छ, कम्युनिस्ट एउटा सङ्गठित शक्तिको रूपमा छ। त्यसको विपक्षमा सडकको शक्ति पनि त्योभन्दा ठुलो सङ्गठित शक्ति भयो भने तपाईँको चाहिँ त्यहाँनिर सेनाको भूमिका कम रहन्छ, बढी जनताको भूमिकै, नेताहरूको भूमिकै रहन्छ। तर सङ्गठित शक्ति भएनन्, सडकमा आन्दोलन चाहिँ व्यापक भयो, सत्तासँग वितृष्णा चाहिँ व्यापक बढ्यो, जनताहरू चाहिँ सत्तासँग सम्बन्ध टुट्यो। तर त्यहाँ सडकको शक्ति चाहिँ सङ्गठित देखिएन भने त्यस्तो बेलामा चाहिँ अराजकता फैलिने सम्भावना हुनाले त्यहाँ सेना अगाडि आउने प्रचुर सम्भावना रहन्छ, जो हामी देखिरहेका छौँ। आउँछ कि आउँदैन त? अब अराजकता फैलियो चाहिँ सत्ताले चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ उ गर्न सकेन, मतलब ह्यान्डलिङ गर्न सकेन र जताततै तपाईँको अराजकता फैलियो भने त्यो त अर्को उपाय छैन, सेना त आउनै पर्छ। म त्यो स्थिति देखिरहेको छु। सेनाले नै फेरि 2 अर्ब भ्रष्टाचार गर्दै हेर्नु, 9 रुपियाँमा बागबजारमा पाइने मास 57 रुपियाँमा किनेर ल्याइदियो। हो, यो त सेनाले भन्दा पनि यो त सत्ताकै प्रदूषण हो। सत्ताले सेनालाई आफ्नो इमेज त बचाउनु पर्थ्यो। सेना ठिक छ, त्यसमा सुधार गर्नुपर्छ। मैले भनेको कुरा ठिक छ, यो आज बजारमा आइरहेको छ
र आज चाहिँ मन्त्रीहरू चाहिँ तपाईँको चाहिँ रक्षा मन्त्रीकै कुरा आइरहेको छ, सेनालाई चाहिँ तपाईँको उपयोग गरेर आज चाहिँ जुन रेटहरू ओम्नीको भन्दा पनि बढी, तपाईँको स्वास्थ्य विभागले ल्याएको भन्दा पनि यो कुरा बढी रेटमा चाहिँ आज माला आएको कुरा देखाइरहेका छन्। अब यसले शङ्का सेनाको चाहिँ जुन एउटा चाहिँ सेनापतिको भरोसा छ त्यसमा चाहिँ तपाईँको जनताले चाहिँ तपाईँको चाहिँ अब अलिकति चाहिँ शङ्का गरेको अवस्था चाहिँ छ। र तर त्यो सबै कारणहरू चाहिँ यतिखेर चाहिँ नागरिक सरकार भएको हुनाले त्यसको सम्पूर्ण दोष चाहिँ नागरिक सरकारकै हातमा आउँछ र यी सत्ताधारी नै मुख्य दोषी हो। त्यो अपराध सेनाद्वारा गराउनमा पनि नागरिक सरकारकै भूमिका चाहिँ दोष दिनुपर्ने हुन्छ। सरकार नै दोषी। आजसम्म त निर्णायक तहमा सरकार छ, यही ओली सरकार चाहिँ कम्युनिस्ट सत्ता छ नि, त यो सत्ता चाहिँ अहिले चाहिँ ऊ चाहिँ निर्णायक हैसियतमा छ भने नि सर। म तपाईँलाई अलिकति विगतका कुराहरू पनि जोड्न चाहन्छु। म जोडेर यो सन्दर्भ आउँदैछु, नआतिनु होला। विगतमा पनि राजा ज्ञानेन्द्रलाई नेपाली सेनाले धोका दियो भन्छ नि। अब नेपाली सेनाले धोका दियो भन्दा पनि जनतै भ्रमित हुन पुगे, धेरै ठुलो जनसङ्ख्या आयो, जनतालाई चाहिँ सेनाले शाखा देश बचाउन सक्थ्यो, त्यो बेलामा ज्ञानेन्द्र शाहलाई बचाउन सक्थ्यो भन्ने कुरा गर्छन् नि। अब सुन्नुहोस्, सबभन्दा ठुलो कुरो के हुन्छ भने लामो समयदेखि नै नेपाली राजतन्त्र चाहिँ राष्ट्रियतालाई बलियो बनाउँदै थियो, राष्ट्रियताको पक्षमा थियो र ऊ हरेक अडानहरूमा राष्ट्रिय स्वार्थलाई महत्त्व दिन्थ्यो। त्यसपछि चाहिँ नेपालको राजतन्त्र चाहिँ विदेशी स्वार्थको अगाडि काँडाको रूपमा देखा परेपछि त्यो राजतन्त्रलाई कसरी तपाईँको विस्थापित गर्ने र यहाँनिर चाहिँ उनीहरूले चाहेको उनीहरूको चाहिँ दलाल र दासहरू कसरी फिट गर्ने भन्ने रणनीतिमा धेरै वर्षदेखि चाहिँ अमेरिकाले त अन्तिम अवस्थासम्म पनि राजा ज्ञानेन्द्रलाई फेर्न चाहेको थिएन भन्ने कुरा अगाडि आइरहेछ नि। होइन, त्यो अब चाहिँ कतिपय अनि ती रणनीतिक कुरा हुन्। हेर्नुहोस् है, अब तपाईँको चाहिँ के छ भन्नु होला भने अब अन्तिममा चाहिँ अब गइसकेपछि चाहिँ दोषारोपण हुनु अथवा यस्ता कुराहरू आउनु बेग्लै कुरो हो। तर राजालाई सेनाले धोका दिएको कुरा त अर्जुन गेवालले आफ्नो पुस्तकमा लेखेका छन् नि। उसले लेखेका छन्, तर म यसलाई यो शब्द प्रयोग गर्नुभन्दा पनि तत्कालीन सेनापतिले चाहिँ राजाको पक्षमा अथवा राष्ट्रियताको पक्षमा चाहिँ म चाहिँ अडान नलिएको भन्छु। समस्त सेनालाई दोष नलगाएर तत्कालीन चाहिँ सेनापतिले आफ्नो राष्ट्रिय भूमिका, राष्ट्रिय तपाईँको चाहिँ राष्ट्रको पक्षमा भूमिका चाहिँ मा कमजोरी गरेकै हुन्। अब यति बेला केही व्यक्तिहरू के भन्छन् भने नि नेपाली सेना र अमेरिकी सेनासँग एउटा सम्झौता भइसकेको छ, नेपाली सेना अमेरिकी सेना मातातै चल्छ भन्छन् नि। अब त्यो चाहिँ लाउनेले अनेक किसिमको दोष लाग्छन् है, अब कन्स्पिरेसी थ्योरीहरू पनि प्रयोग गर्छन्। तर मलाई के लाग्छ भने सबभन्दा ठुलो कुरो जनता हो, जनता निर्णायक शक्ति हो। कुनै पनि राष्ट्रको सार्वभौम सत्ता भने जनतामा हुन्छ। जनताले जे चाहन्छ, अधिकांश बहुसङ्ख्यक जनताले जे चाहन्छ त्यही जनचाहनाअनुसार शासन व्यवस्था चल्छन् र सेनाहरू भन्ने पनि तपाईँको चाहिँ जनताको चाहना बमोजिम चल्न उनीहरू बाध्य हुन्छन्। यदि जनचाहनाअनुसार चल्दैनन् भने त्यस्ता चाहिँ सेनापतिहरू जो अनैतिक साँठगाँठ गर्छन् तिनीहरू पतन हुन्छ। जस्तो अहिले जोइन्ट लाइन फोर्सको नाममा होइन, जोइन्ट ट्रेनिङको नाममा विभिन्न नाममा त भइरहेछ नि ट्रेनिङ। होइन, त्यो त चाहिँ विश्वमै अहिले चलेको प्रचलन हो। विभिन्न सेनाहरूले एक आपसमा चाहिँ तपाईँको चाहिँ कोअपरेसनको हिसाबले चाहिँ तपाईँ प्राविधिक कुराहरू हुन्छन्, विभिन्न कुराहरू सिक्ने जान्ने कोअपरेसनको कुराहरू हुन्छन्। त्यो सबै कुराहरूलाई दोष म चाहिँ त्यो प्रकारले दोष लगाउने पक्षमा म छैन। तर के हो भन्नुला भने त्यो देशको पक्षमा चाहिँ सेना रहनुपर्छ। यदि रहँदैन भने त्यस्ता सेनापतिहरू पतन हुन्छन् र समयले चाहिँ तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ दण्ड दिन्छ र नेपाली जनता चाहिँ निर्णायक हो। जनता तपाईँको जसको पक्षमा जुन पक्षमा कन्ट्रोल गर्ने होइन एउटा पावरफुल बडी नै तपाईँको बिकाउ छ भने त जनता मात्रै निर्णायक त जनता एउटा कुरा चाहन्छ, सेनाले एउटा कुरा गर्छ। त्यो सेनाले त तपाईँको रुसको सेनाले त सकेन तपाईँको चाहिँ कन्ट्रोल गर्न भने यो सेना के हो? त्यसकारण चाहिँ जनताको भावना चाहिँ अनुसार चाहिँ सेनाले कन्ट्रोल त्यो अनुसार चल्नै पर्छ। जनताको भावना अनुसार चाहिँ यदि यो सत्ताको चाहिँ विपक्षमा यो सत्तासँग वितृष्णा भएका जनताहरू बहुसङ्ख्यक भएनन् भने सेना मोबिलाइज गरेर उसले कन्ट्रोल गर्न सक्दैन। केही दिन 2-4 दिन गर्ला, तर त्यो फेरि असफल हुन्छ, त्यो फेरि कुको रूपमा डेभलप हुन्छ। तर जनमत यो सत्ताको चाहिँ सँग वितृष्णा छ, जनमत विपक्षमा छ भने सेनाले चाहिँ त्यो जनमतको ख्याल गरेर आफ्नो काम गर्ने हो। सेना ल्यायो भने त अनि फेरि राजा ज्ञानेन्द्र सत्तामा आउँछन् भन्छन् नि त। त्यो स्वाभाविक हो, नेपालको परम्परा हो। नेपालको सेनाले
आफ्नो चाहनाको भरमा त्यस सुन्न कु गर्नु एउटा कुरा हो, तपाईँको सत्ता लिनु एउटा कुरा हो, तर त्यो सत्ता फेरि त्यो सत्ता चल्नु पऱ्यो नि, टिकाउनु पऱ्यो नि। त्यो टिकाउनको लागि चाहिँ आजको दिनमा सबभन्दा लोकप्रिय जनताले सबभन्दा बढी खोजेको व्यक्ति भनेको राजा ज्ञानेन्द्र शाह हो। त्यसकारण सेनाले राजा ज्ञानेन्द्रलाई स्थापित नगरिकन उसले चाहिँ यो स्थितिलाई युवाहरूमा त देखेन फेरि कहीँ कतै कस्तो त्यत्रो युवाहरू त्यो होर्डिङ बोर्डमा ब्यानरमा पम्पलेट्समा देखिएन। होइन, देशैभरि छ। तपाईँले चाहिँ अब कसरी देख्नु भएन म जान्दिनँ, कहीँ कहीँ राखे जुलुस निकाल्यो भन्ने मात्रै छ। नै हामीहरूले अनुभव गरेका छौँ। जहाँ जहाँ राजा जान्छन् त्यहाँनिर चाहिँ अपार तपाईँको चाहिँ जनताहरूको चाहिँ तपाईँको चाहिँ त्यो त तपाईँले भन्दै लागेको छ, पटक पटक भनिसक्नु देखिरहेको छ कुरा हो। अब सेलरोटी जाँदाखेरि 2-4जना मान्छे त भेला भइहाल्छन् होइन। यो जुन आन्दोलन सकेको छ नि, विशेष गरी अहिले जुन बालुवाटार आन्दोलन र त्यसको आगलागी चाहिँ अन्त पनि लागिरहेछ, देशैभर लागिरहेछ, यसको सेफ ल्यान्डिङ के होला जस्तो लाग्छ सर? यो चाहिँ तपाईँको अब सत्ता विस्थापित हुन्छ, सत्तासँग जनताको सम्बन्ध टुट्यो र यो शिक्षित वर्गहरू भनेको चाहिँ समाजका नेतृत्वकर्ता हुन्। जब शिक्षित मान्छेले छोड्छ नि तब तपाईँको चाहिँ त्यसको प्रभाव चाहिँ होल देशभरि पर्छ। त्यसकारण यसले के देखाउँछ भने अबको सत्ता युवाहरूको हातमा आउँछ। हामीले हिजोदेखि जे भनिरहेका थियौँ कि हिजोसम्म जो सत्तामा बसेर भ्रष्टाचार गरे, देश बनाउन सकेनन्, देश आज असफल हुनुको जिम्मा ती सबै, ती पञ्च हुन्, काङ्ग्रेस हुन्, कम्युनिस्ट हुन्, जोसुकै हुन्, मुलुक नबनिसकेपछि, जनताको जीवनमा परिवर्तन नआइसकेपछि र भ्रष्टाचार व्यापक भइसकेपछि ती टेस्टेड भए। अब नयाँ अनुहार युवा र दलको झन्डामा होइन, राष्ट्रियको झन्डामा उभिनुपर्छ। त्यो लक्षण चाहिँ देखेर राष्ट्रको झन्डा र माइतीघरमा पनि फरफराइरहेको छ, त्यसकै मुनि मान्छे जम्मा हुन्छन् होइन। मैले भन्न खोजेको अब ती युवाहरूको स्लोगन हेऱ्यो भने के पाइस नेपाली के राख, मेरो के हान तर देश बनाउने ढाक्नु, सेक्स इज गुड बट गभर्मेन्ट रेपिङ अस इज नट गुड भनेर ब्यानर बोकेका छन्। त्यस्ता युवाले देश बनाउँछन् जस्तो लाग्छ? प्रश्न अश्लील ब्यानर बोक्ने युवा सुन्नुहोस् न, यस्तो छ, यो चाहिँ विदेशमा प्रचलन छ, त्यस्ता खालका चाहिँ नाराहरू प्रयोग गर्छन्। जस नेपाल अमेरिका बनाइन्छन्, अब हामीमा चाहिँ त्यो डाइजेस्ट हुँदैन। जस तिनीहरूले नेपाललाई अमेरिका बनाइन्छन् नि। मेरो प्रश्न त्यो होइन, त्यो हामी कहाँ डाइजेस्ट हुँदैन। अमेरिकाको आन्दोलन हेरेर म त्यसको समर्थनमा छैन। त्यो नेपाली समाजले डाइजेस्ट गर्दैन र तर के हुन्छ भन्दा ठुलो भिडमा एउटा दुईवटा एका दुईका अपवादका रूपमा त्यस्ता देखा परे र त्यसलाई मलाई लाग्छ कि देशको सामाजिक स्थिति, यहाँको साइकोलोजी, यहाँको चरित्रलाई अध्ययन गरेर ती कुराहरू चाहिँ फिल्टर हुनुपर्छ भन्ने मेरो सुझाव पनि छ। मैले पनि सामाजिक उनीहरूको सञ्जालमै त्यो सुझाव दिइसकेको छु र त्यसको विरुद्धमा म छु। त्यो किसिमको अश्लीलताहरू चाहिँ हामीले नक्कल गर्ने होइन, हामीले त राम्रो कुराको मात्रै हामीले अरूसँग एडप्ट गर्ने हो, तर ती अश्लील कुराहरू चाहिँ एडप्ट गर्नु हुँदैन भन्ने मेरो चाहिँ साथीभाइलाई, यो मिडियाबाट पनि म उहाँहरूलाई चाहिँ मेरो चाहिँ सुझाव र अनुरोध छ। कोही कोही फेरि राम्रो केटी हेर्न आएको भनेर पनि ब्यानर बोकिरहेछ, त्यही त तपाईँ त्यो मध्येमै पर्छ। त्यो सबै कुराहरू चाहिँ त्यो मध्येमा पर्छ। टिकटक बनाउँदा बोर लागेर केही युवाहरू सडकमा उफ्रे, त्यसलाई हामीले अरू सोच्नु भएन होइन। अब तर त्यो गलत हो, त्यो किसिमको चाहिँ समाजमा चाहिँ त्यो विकृति हो। त्यस्तो विकृतिहरूबाट चाहिँ हामीले चाहिँ त्यसलाई बचाएर सुधार गर्दै फिल्टर गर्दै जानुपर्छ। जसरी यी युवाहरूले एमसिसी र सिमानाको विषय उठाएका छैनन् नि, यिनीहरू के अमेरिकन दूतावासबाटै परिचालित भएका हुन् त? मतलब त्यो जुन इनिसियल प्लान हुन्छ नि, इनिसियल प्लानिङ ड्राफ्टिङ, त्यो चाहिँ अमेरिकन दूतावासबाटै भएको भन्ने कुरा आयो नि। अनि त्यो चाहिँ मैले अहिले यो गएको 2 दिनमा चाहिँ धेरै यो घटनापछि आएँ, त्यो किसिमको कुराहरू पनि सुने। तर मेरो अनुभवमा के छ भने यो सबै कुरा होइन। यो देशको वस्तुस्थिति, देशको समस्यासँग वितृष्णा भएका युवाहरूको समूह हो, जो शिक्षित छन्, त्यो समूह देखिन्छ र म त्यसरी चाहिँ आशंका पनि गर्दिनँ र त्यस्तो मलाई लाग्दैन। तर केही भुइँफुट्टाहरू जो आफू नाङ्गिएका छन्, आफू चाहिँ यहाँ चाहिँ कति वर्षदेखि चाहिँ तपाईँको चाहिँ झन्डा लिएर दौडेका छन्, तर गुरुली समाप्त भएका ती भुइँफुट्टाहरू जसको पछाडि मान्छे छैनन्, तिनले त्यसबाट आरिस गरेर त्यसलाई कसरी बदनाम गर्ने भनेर यस्ता किसिमका चाहिँ अफवाहहरू, यस्ता किसिमका आरोपहरू घुसपेट पनि गरे नि त केही कथित अभियन्ता बनाउँदाहरूले। यो स्वतस्फूर्त
सडकमा उत्रिएका युवाहरूको आन्दोलनमा घुसपेटै गरेर यो त मेरो आन्दोलन हो भनेर नाराबाजी गर्नु पनि भ्याए भन्ने कुरो आयो। त्यो पनि गरे। अब कतिपयले त तपाईँको त्यो फोटो त्यहाँको त्यो सिनलाई लगेर आफ्नो फोटो राखेर पनि यसमा म पनि थिएँ भनेर दाबी पनि गरे। यो सबै चिटिङ हो। यो कसले चिटिङ गरिरहेको छ भन्ने कुरा जनताले चाहिँ बुझिरहेका छन् र हामी यो कुराहरू अझै जनतासँग छर्लगाइदिनु के अरे जनतालाई सचेत पनि गराउँछौँ कि यस्तो यस्तो भइरहेको छ भनेर। त्यो हामी जस्तो मान्छेहरूको चाहिँ कर्तव्य पनि हुन आउँछ, त्यो गर्छौँ। त्यो प्रयास चाहिँ भएको हो र त्यो चाहिँ तपाईँको चाहिँ चिटिङ हुन्छ नि र घुसपैठ भन्ने कुरा ठुल्ठुला आन्दोलनमा हुन्छन् र त्यो चाहिँ के हुन्छ भने आन्दोलन जसले हाकिरहेका छन्, आन्दोलन जसले गरिरहेका छन् तिनले ती यस्ता कुराहरू सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव छ। बढ्ला हामी आशा गरौँ। तर तपाईँहरूको अभियानले केही हिरो जन्माइदिनु भयो। ती हिरो जन्माएकाहरूले उयो चिच्याउने अनि खल्ती गर्ने अनि रोजीरोटी कमाउने मात्रै काम भयो क्या। उनीहरूले सार्थक साँच्चीकै परिवर्तन ल्याउन सक्ने खालका यसरी सरकारलाई एकै झमटमा झकझक्याउन सक्ने खालका आन्दोलन गर्न सक्ने ल्याकत राख्दा रहन्छ नि होइन सर? ठिक हो। तपाईँको चाहिँ हामीले चाहिँ अब के हुन्छ भन्नुहोला भने कार्यक्रममा आइसकेपछि हामीले उदार चाहिँ हृदयले सबैलाई चाहिँ स्थान दिनै पर्ने हुन्छ र उनीहरू के हुन्छन् भन्नुहोला भने घटनाक्रमले यस्तै घटनाक्रमहरूले जे किसिमका उद्दण्ड कामहरू गर्छन्, गलत कुराहरू बोल्छन्, झुट बोल्छन् र तपाईँको पैसाका पछि लाग्छन्। ती मान्छे, ती विकृत खालका मान्छेहरू आफै परपर हुँदै जान्छन्। समयले उनीहरूलाई नम्न्याउँछ र जो सोच्छ, जो सुसंस्कृत छ, सभ्य छ, दक्ष छ, योग्य छ, त्यस्ता मान्छेहरूले चाहिँ नेतृत्व गर्छन्। यो चाहिँ सामाजिक प्रक्रिया हो, बुझ्नु भएन? राजनीतिमा यस्ता प्रक्रियाहरू अनेक मकसद लिएर आएका अनेक स्वार्थहरू चाहिँ जताततै छरप्रष्टै रूपमा आएका हुन्छन् र त्यसबाट चिनेर बचेर चाहिँ आन्दोलनलाई चाहिँ राष्ट्रिय स्वार्थमा परिणत गर्दै राष्ट्रिय मुद्दाहरूलाई चाहिँ जनसमक्ष लाँदै र जनताको समर्थन चाहिँ बढाउँदै जानुपर्ने चाहिँ नेताहरूको कर्तव्य हो। हस् सर, समय सान्दर्भिक के विशेष बहस गरिदिनु भयो समयलाई धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।